नमस्कार, स्वागत छ तपाईँलाई नेपालीको स्टोरी च्यानलमा। आज पनि सधैँ झैँ म तपाईँहरूका लागि केही भूत प्रेतका घटनाहरू लिएर हाजिर भएको छु। म आशा गर्दछु कि तपाईँहरूले यस भिडियोलाई मन पराइदिनुहुनेछ। कहानी सुरु गर्नुभन्दा पहिला, यदि तपाईँले यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनुहोला। यदि तपाईँसँग पनि यस्तै यस्तै कहानीहरू छन् भने हामीलाई लेखेर अवश्य पनि पठाउनुहोला। हाम्रो इमेल एड्रेस myworld.spiritspirit@gmail.com, जुन इमेल एड्रेस हो तपाईँले डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ यो भिडियोको, र हाम्रो फेसबुक पेज नेपाली घोस्ट स्टोरिज, त्यो पनि एड्रेस तपाईँले यो भिडियोको डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ। ढिलो नगरिकन सुरु गरौँ आजको कहानी। आज हामीलाई एउटा कहानी प्राप्त भएको छ उहाँको घर सुनसरीको इटहरीबाट। यो घटना हामीलाई प्राप्त भएको छ। उहाँले लेख्नुहुन्छ, यो घटना मेरो जीवनमा घटेको सत्य घटना हो। आजभन्दा धेरै वर्ष पहिले घटेको यो घटना। हाल म नेपाली सेनामा कार्यरत छु। अहिले मेरो उमेर लगभग 31 वर्षको भइसकेको छ। यो घटना हुँदाखेरि मेरो उमेर लगभग 19 वर्षको थियो। मेरो घर इटहरी भए तापनि म मामा घरमा बसेर पढ्ने गर्थेँ। मेरो मामा घर झापामा पर्छ। मामा घरमा बसेर पढ्ने क्रममा दिनहरू यत्तिकै बितिराखेका थिए। एक दिन छिमेकी एउटा बाजेको मृत्यु भएछ। त्यति बेला मामा घरको हजुरबुवा अलि बिसन्चो हुनुहुन्थ्यो। त्यही भएर हजुरआमाले मलाई त्यो बाजेको मलाई जानको निम्ति भन्नुभएको थियो। म पहिला पनि 2-4 पल्ट मलामी गइसकेको थिएँ। त्यो दिन पनि म मलामी जानको लागि तयार भएँ। छिमेकी बाजे त्यो बाजेको मृत शरीरलाई बाँसमा राखेर वा मलामी जानलाई रेडी हुनको लागि एकोरो शङ्ख फुकेर सबै मलामीहरूलाई डाक्न थालियो। घरका मान्छेहरू सबैजना रोइराखेका थिए। त्यति बेला शङ्ख फुकेको केही समयपछि नजिकैको कन्काईमाई खोलामा लास लग्न सुरु गरियो। प्राय सबैजनाको मृत शरीरलाई पहिले त्यही कन्काईमाईमा लगेर दाह संस्कार गर्ने गरिन्थ्यो। त्यो दिन पनि त्यो छिमेकी बाजेको लासलाई सबैजनाले त्यही कन्काईमाईको एउटा मसान घाटमा लगेर सबैजना हिँडे। सबैजना झैँ म पनि लासको पछि लागेर मलामी गएँ। त्यहाँ मसान घाटमा पुगेपछि सबैजना अब चिता तयार गर्नतर्फ लागे। सबैजना मान्छेहरू आआफ्नो ग्रुप बनाएर त्यहाँ वरिपरि बसेर कुरा गरिराखेका थिए। म पनि त्यति बेला गाउँका केही दाई र अङ्कलहरूको ग्रुपमा बसेर उहाँहरूको कुरा सुन्दै थिएँ। कुरै कुरामा त्यहाँ एउटा दाईले एउटा कुरा निकाल्नु भएछ। उहाँले भन्नुभयो, तिमीहरूलाई थाहा छ यो मलामी ल्याउने जुन बाँस छ, त्यो मृत शरीर राखेर ल्याउने बाँसलाई काटेर त्यो बाँसको दूरबिन जस्तो बनाएर यहाँ आएका मलामीहरूलाई हेऱ्यौँ भने मलामीहरू सबै मसानको रूपमा देखिन्छ नि। त्यो कुरामा अर्को अङ्कलले थप्दै भन्नुभयो, खै बुढापाकाहरूले त त्यस्तै भन्ने गर्छन्। त्यसपछि मैले हाँस्दै भने, यो सब हावा कुराहरू हो। अहिलेको जमाना भने तपाईँहरू यस्तो कुरा पत्याउनुहुन्छ? जाब हो, बाँसको पालबाट हेर्दैमा मलामीलाई कहिले मसानको रूपमा देख्न सकिन्छ र? मेरो कुरा काट्दै
एउटा बुढो मान्छेले भन्नुभयो, तिमीहरू अहिलेका केटाकेटीहरूलाई केही पनि कुरा विश्वास लाग्दैन? जुन दिन सत्यको सामना तिमीहरूले गर्छौ त्यो दिन पछुताउनेछौ तिमीहरू। त्यसपछि मैले कुरा थप्दै भने, अनि बाजे, विश्वास गर्न लायकको कुरामा पो विश्वास गर्ने हो त? त्यस्तो उटपट्याङ कुरामा कसले विश्वास गर्छ र? त्यो सबै कुराहरू सुनेर एउटा दाइले भन्नुभयो, ल ठिक छ, त्यो लास त्यहाँ जलाएपछि म एउटा त्यो बाँसको टुक्रा काटेर यहाँ लिएर आउनेछु। मैले यदि त्यो बाँसको टुक्रा यहाँ ल्याएँ भने त हेर्न सक्छस् त? मैले हाँस्दै भने, किन नसक्नु, जाबु त्यति कुरा म गर्न सक्दिनँ र। ठिक छ, तपाईँ ल्याउनुहोस्, म हेरेर देखाइदिन्छु। हामी यही कुरामा वाद विवाद गर्दै थियौँ, त्यत्तिकैमा शङ्ख बजाउँदै त्यो लासलाई चिताको वरिपरि परिक्रमा गराइयो। त्यसपछि त्यो लासलाई चितामा राखियो। चितामा राखेपछि त्यो लासलाई उहाँका छोराहरूले अग्नि दिए। अग्नि दिएपछि त्यो लास जल्न थाल्यो। त्यो दाइले नभन्दै त्यो लास ल्याएको बाँस, त्यो बाँस घिसार्दै मतिर ल्याउनुभयो। त्यो बाँस ल्याइसकेपछि त्यो बुढो बाजेसँग त्यो दाइले खुकुरी मागेर त्यो बाँसलाई काट्नुभयो। त्यो टुक्रा काटेको बाँस मलाई दिएर भन्नुभयो, ओइ ल हेर त, अब हेरेर देखा भनेर हाँस्दै त्यो बाँस मलाई दिनुभयो। अरू मान्छेहरूले पनि मलाई कराउँदै थिए, किन धेरै जान्ने हुन्छस् त, यस्तो कुरामा धेरै जान्ने हुनुहुन्न है, पछि पछुताउनु पर्ला, यो मसान घाट हो। मैले सबैको कुरालाई व्यवस्था गरेर त्यो बाँसको टुक्रा हातमा लिएँ। हातमा लिएर मैले दूरबिन जस्तै गरेर एउटा आँखा चिमिलिएर एउटा आँखा त्यो बाँसको पुवालमा राखेर हेर्न थालेँ। म हाँस्दै सबैलाई हेरिराखेको थिएँ। त्यो बाँसको टुक्राले सबैलाई हेर्दाखेरि मैले अरू मलामीहरूलाई मसानको रूपमा त देखिनँ, तर एउटा अचम्मको आवाज मेरो कानमा गुन्जिराखेको थियो। त्यो आवाज यस्तो थियो कि धेरैजना मान्छेहरू कुनै आपद विपदमा चिच्याएर कराइराखेको जस्तो आवाज मैले सुन्न थालेँ। म झसङ्ग भएर डराएर मैले त्यो बाँसको ठुटो जुन मैले समातेर राखेको थिएँ त्यो हत्तनपत्त फ्यालेर म यताउता हेर्न थालेँ। होइन, यो मलामीहरूलाई के भएछ, किन यति साह्रो चिच्याएको कराएको हो, के भएछ वरिपरि भन्दै हेर्न थालेँ। तर त्यहाँ कोही पनि चिच्याइराखेकै थिएन। तिनीहरू त पहिला जस्तै बसेर सानो सानो स्वरमा आफ्नै कुरा गरिराखेका थिए। त्यसपछि म मनमा नै सोच्न थालेँ, त्यो धेरै चिच्याएको कराएको आवाजहरू अचानक कहाँबाट आएछ। म सोचिराखेको थिएँ, त्यत्तिकैमा अरूले मलाई सोध्न थाल्यो, के देखिस् त तैँले त्यो बाँसबाट? मैले पनि अब नडराइकन भन्न थालेँ, के देख्नु मान्छेलाई, अरू के देख्नु र, मान्छेलाई मान्छे नै देखेँ भनेर केही नभएको जस्तो गरेर कुरा त्यहीँ टुङ्गाइदिएँ। तर मेरो मनमा भने त्यो भयानक आवाजको डर बसि नै राखेको थियो।
लास जलिसक्दा पनि त्यो मेरो मनको डर भने कायम नै थियो। लास जलिसकेपछि सबै मलामीहरू घर फर्कन थाले। म पनि आफूलाई सम्हाल्दै घरतिर अघि बढ्न थालेँ। बाटोमा चिया पानी बाँड्नेहरूले सबै मलामी आएकालाई चिया नास्ता गरेर जानु है भनेर बोलाइराखेका थिए। मैले त्यति बेला मलाई अलि काम छ म घरतिर लाग्छु मलाई हतार छ भनेर सरासर त्यहाँ नबसिकन घरतिर लागे। घर पुग्दा भने मलाई एकदमै धेरै जाडो लागिरहेको थियो। त्यो मौसम त्यति जाडोको मौसम भने थिएन। वैशाखको महिना थियो त्यो। चापामा वैशाख महिनातिर एकदम धेरै गर्मी भइसकेको हुन्छ। त्यस्तो मौसममा पनि मलाई एकदमै चिसो महसुस भइरहेको थियो। मलाई अब लाग्न थाल्यो कि मैले एकदमै ठुलो गल्ती गरेछु। त्यो दिन मैले आफ्नो मामा घरको हजुरबुवा हजुरआमा कसैलाई पनि केही पनि भनिनँ। दिन बित्दै गयो, झन्झन मेरो डरको सीमा भने नाग्न थाल्यो। मलाई झन्झन डर लागिराखेको थियो। राति कान्छी माइजूले खाना खान बोलाउनु भयो, तर मलाई खाना खान पटक्कै मन थिएन। खाना खानु मन नभए तापनि म सबैसँग बसेर खाना खान गएँ। जबरजस्ती मैले थोरै खाना खाएर म उठेँ। त्यो देखेर हजुरबुवा हजुरआमा र कान्छी माइजू र कान्छा मामाले के भयो, किन खाना नखाएको भनेर सोध्नुभयो। मैले आज मलाई खाना खानै मन छैन भनेर यत्तिकै कुरा टारिदिएँ। खाना खाएर जब म राति सुत्न गएँ, मलाई आफ्नो हात र खुट्टाहरू हिउँ जस्तो चिसो भएको महसुस हुन थाल्यो। आफैले आफ्नो हात खुट्टाहरू समाउँदाखेरि यस्तो लाग्थ्यो कि मेरो शरीर नै छैन जस्तो। जसो तसो म निदाउन खोजिराखेको थिएँ, तर पनि ती मान्छेहरू चिच्याएको आवाज मेरो कानमा आइराखेको थियो। त्यो आवाज त्यही थियो जुन मसान घाटमा मैले त्यो बाँसको टुप्पो जुन काटेर दिनुभएको थियो त्यही बाँसले हेर्दाखेरि सुनेको आवाज, मान्छेहरू रोई चिच्याई गरेको आवाज, त्यही आवाज लगातार सुत्ने बेला मेरो कानमा गुन्जिराखेको थियो। त्यो आवाज सुनेर मलाई एकदमै धेरै डर लागिराखेको थियो। त्यति बेला म जबरजस्ती निदाउन खोजिराखेको थिएँ। जब म निदाउँथेँ त्यति बेला सपनामा एकदमै डरलाग्दो दृश्यहरू मैले देख्न थालेँ। मैले यस्तो दृश्य देख्न थालेको थिएँ कि कोही आधा शरीर जलेको जस्तो मान्छे, कोही छाला केही पनि नभएको मात्र कङ्काल भएको त्यस्तो मान्छेहरू मैले देख्न थालेँ सपनामा। कोहीको फेरि टाउको नभएको र आँखा दुईटा कुमकुममा भएको त्यस्तो मान्छेहरू पनि मैले देख्न थालेँ। त्यस्तै मान्छेहरूको भिड मात्र मैले सपनामा देखिराखेको थिएँ। त्यस्तो दृश्यहरू सपनामा देखेपछि म सपनामा डराएर चस्किएर बिउजिने गर्थेँ। म बारम्बार बिउजिन्थेँ र बारम्बार निदाउँथेँ। हरेक पल्ट निदाउँदाखेरि त्यही सपना, त्यही दृश्यहरू मैले देख्ने गर्दथेँ। कसैको आँखा छैन, कसैको टाउको छैन, कसैको हड्डी मात्र छ। म सुत्दाखेरि
या भनौँ निदाउँदाखेरि आधी घन्टा पनि निदाउन सक्दिन थिएँ। रातभरि नै मलाई त्यस्तै सपनाहरू आइराख्यो। म रातभरि छटपटाएर बसिराखेको थिएँ। रात यत्तिकै नै बित्यो। भोलिपल्ट बिहानै मैले मामाहरूको सबैलाई मसँग भएको घटनाहरू भनिदिए, मलामी जानको कुराहरू, त्यहाँ के भएको थियो र मलाई रातभरि के भएको थियो, सबै कुराहरू मैले विस्तारमा उहाँहरूलाई भनिदिएँ। मेरो हात खुट्टाहरू जतिखेर नि चिसोको चिसै हुने गर्दथ्यो त्यति बेला। त्यसपछि मामाले नजिकैको एउटा क्लिनिकमा लिएर जानुभयो। कतै ब्लड प्रेसरको समस्या त होइन भनेर उहाँले चेक गराउन लैजानुभएको रहेछ। डाक्टरले ब्लड प्रेसर नाप्दा भने सबै कुराहरू सामान्य थियो। त्यसपछि डाक्टरले केही औषधिहरू लेखिदिनु भएको थियो। त्यो औषधिहरू लिएर मैले घरमा गएर खाएँ। मैले सबै औषधिहरू खाए तापनि मेरो शरीरमा भने त्यो औषधिले काम गरिराखेको थिएन। त्यसपछि मामाले मेरो बुवा मम्मीलाई फोन गरेर सबै कुराहरू भनिदिनुभयो। बुवा आमा बेलुका पख मामा घर आउनुभयो। उहाँलाई मैले सबै कुराहरू बेली विस्तार लगाएर सुनाएपछि उहाँहरूले मलाई उल्टै चपार्नुभयो र गाली गर्नुभयो। तलाई मसान घाटमा गएर त्यस्तो नचाहिने हरकत गर्नुपर्ने होइन भनेर धेरै नै मलाई गाली गर्नुभएको थियो त्यति बेला। लगभग साँझ अझ परेपछि गाउँ नजिकैको एउटा झारफुक गर्ने व्यक्तिलाई उहाँहरूले लिएर आउनुभयो। त्यो झारफुक गर्ने मान्छेले मलाई झारफुक पनि गर्यो, धेरै कोसिस गर्यो, तर पनि मलाई केही पनि असर भइराखेको थिएन। त्यो झारफुक गर्ने मान्छेले पनि मेरो लागि केही गर्न सकिराखेको थिएन त्यति बेला। दोस्रो रात पनि त्यस्तै नै भयो। त्यस्तै त्यो मसानहरूको सपना आइ नै राख्यो। दोस्रो रात पनि त्यो मसानहरूले अब मलाई लखेट्न थालेको थियो। म निदाउन साथ त्यस्तो सपना देखेर झस्किएर कराएर उठिहाल्थेँ। म रातभरि सुत्न नै सकिनँ। मेरो बुवा आमा पनि त्यो रात मैसँग सुत्नु भएको थियो। मैले गरेर उहाँहरू पनि सुत्न पाउनु भएको थिएन। उहाँहरू मेरो हालत देखेर यति धेरै दुखी र चिन्तित हुनुहुन्थ्यो। त्यो सबै देखेर मलाई आफूले गरेको गल्तीदेखि एकदमै धेरै दुःख र पश्चाताप भइराखेको थियो। मेरो एउटा सानो गल्तीले मैले यो सजाय भोग्नु परिराखेको थियो त्यति बेला। मम्मीले त यतिसम्म भन्नुभयो कि यसलाई अब मानसिक हस्पिटल लिएर जानुपर्छ। तर हजुरबुवा हजुरआमा र बुवाले भने यो कुनै पनि मानसिक रोग होइन, यो त कुनै तेस्रो शक्ति हावी भएको कारणले गरेर हो। यसको उपचार अलि जान्ने धामी झाँक्री तान्त्रिक त्यस्तै तन्त्र मन्त्र गर्नेले मात्र गर्न सक्छ। त्यसैले त्यस्तै मान्छेलाई यसको उपचार गराउन लाउनुपर्छ भनेर भन्नुभयो। त्यो दुई दिनमै मेरो हालत एकदमै खराब भइसकेको थियो। मेरो कम्मरभन्दा मुनिको भाग सर्पको जस्तै चिसो हुने गर्दथ्यो जतिखेर पनि। राति त म निदाउन सक्दिनँ थिएँ, तर दिउँसो पनि म निदाउन सक्थिनँ। धेरै तान्त्रिक र धेरै झाँक्रीहरूलाई देखाइयो, तर मेरो त्यो रोग भनौँ या मेरो त्यो कुराहरू केही पनि निको भने हुन सकेन। यहाँसम्म कि आफ्नै जातको धामी झाँक्रीहरू ल्याएर उपचार गराउँदा पनि केही सिप लागेन। पाँचौँ दिनसम्म पनि जस्ताको तस्तै स्थिति
त्यस्तै नै थियो। हालतमा कुनै सुधार भएको थिएन। मैले अब म बाँच्दिनँ होला भनेर माया मारिसकेको थिएँ आफ्नो ज्यानको। तर छैटौँ दिनमा मेरो कान्छा मामाले एउटा दनुवार तान्त्रिक लिएर आउनुभयो। त्यो तान्त्रिकले एउटा सहयोगी पनि लिएर आएको थियो। मामाका अनुसार त्यो तान्त्रिक काली जगाउने र मसान जगाउने क्रियामा एकदमै सिपालु हुनुहुन्थ्यो रे। त्यो तान्त्रिकले अब आफ्नो तन्त्र मन्त्र सुरु गर्न थाल्यो। मेरो खुट्टाको बुढी औँला समाएर जोड जोडले आफ्नै भाषामा बर्बराउन थाल्यो केही शब्दहरू। त्यो तान्त्रिक मेरो खुट्टा समात्दै काम्न थाल्यो। एकछिन कामेपछि तान्त्रिकले भन्नुभयो, यो बाबुको नजर भूत प्रेत पिसाचको दुनियाँमा फसेको छ। अब यसलाई चाँडै उपचार गरिएन भने जे पनि हुनसक्छ। यो कुरा सुनेपछि मेरो सारा परिवार डराए डराएर हात जोड्दै भन्न लाग्नुभयो, हाम्रो यो बाबुलाई ठिक गरिदिनु पर्यो, जसरी भए पनि जे गरेर भए पनि। त्यसपछि त्यो तान्त्रिकले भन्न थाल्यो, तपाईँहरू चिन्ता नलिनुहोस्, यो बाबुलाई म जसरी पनि आज रातभरिमा ठिक पारिदिनेछु। त्यति भनिसकेपछि मेरो परिवारका सबै परिवारजनहरू खुसी हुनुभयो। त्यसपछि तान्त्रिकले भन्न थाल्यो, म यो सबै कामहरू त गरिदिन्छु, तर मैले भनेको सामानहरू चाहिँ तपाईँले जुटाइदिनुपर्छ र अहिले नै जुटाउन थाल्नुहोस्। एउटा हाँस र चिहानको माटो, मरेको मान्छेलाई उडाउने कात्रो र एउटा हरियो बाँस, यति सामानहरूको तपाईँहरूले बन्दोबस्त गरिदिनुपर्छ। यति भनेपछि मामा माइजूहरूले साँझसम्ममा सबै सामानहरू तयार पारिदिनुभयो। तान्त्रिकले फेरि भन्नुभयो, अब उपचार रातिको 12 बजेपछि मात्र सुरु हुन्छ, त्यही भएर तपाईँहरूले खाना पानीहरू सबै खाएर रेडी भएर बस्नुभयो हुन्छ। त्यसपछि परिवारका सबै सदस्यहरू र तान्त्रिक आफू पनि त्यति बेला खाना खाएर रेडी भएर कुरासुरा गरेर बस्न थाले। जसोतसो रातको 12 बजेपछि तान्त्रिक र त्यो तान्त्रिकको सहयोगीले काम सुरु गर्न थाल्यो। त्यो हरियो बाँसलाई काटेर 2 टुक्रा बनाइयो। त्यो 2 टुक्रा पारेको बाँस मरेको मान्छे लाने जस्तै गरेर उहाँहरूले बनाउनुभयो। त्यसपछि परालको पुतला बनाउनुभयो र त्यसमा सेतो कात्रो उडाउनुभयो। त्यसपछि त्यो पुतलालाई बाँसमा बाँधेर राख्नुभयो। त्यो मसानको या भनौँ चिहानको माटो भने त्यही पुतलामा भित्र राखिदिनुभयो। त्यसपछि त्यो तान्त्रिकले एकदमै डरलाग्दो देखिने मुखौटा लगाएर तन्त्र मन्त्र पढ्न लाग्नुभयो। त्यसपछि एउटा हाँसलाई बलि चढाएर त्यसको रगत त्यो पुतलामा लगाइदिनुभयो। त्यो परालको पुतला जुन सेतो कात्रो ओढाएर राखिएको थियो, त्यो पुतला हेर्दाखेरि मरेको मान्छे जस्तै देखिन्थ्यो। बलि चढाएपछि भने तान्त्रिकले इसारा गर्यो कि यो लासलाई अब भोक्नुपर्छ। त्यसपछि मेरो मामा र त्यो तान्त्रिकको सहयोगीले एक एकपट्टि लासलाई भोकेको जस्तो गरेर अगाडि बढ्न लाग्नुभयो। हाँसको रगतले लतपत त्यो लास जस्तो पुत्ला अगाडि अगाडि, त्यो तान्त्रिक पछाडि पछाडि, र तान्त्रिकको पछाडि भने मलाई मेरो बुवाले बोकेर मसान घाटतिर लानुभयो। म
मान्छे जलाउने, त्यो मसान घाटमा पुगेपछि भने त्यो पुतलालाई खोलाको किनारमा राखियो। तान्त्रिकले निकै बेर तन्त्र मन्त्रहरू जपेपछि त्यो पुतलालाई बाँसबाट निकालेर बाहिर राखिदिनुभयो। त्यो तान्त्रिकले त्यो पुतलालाई भुइँमा राखेर तन्त्र मन्त्र पढेर तिनचोटि सुसेलेपछि अब वरिपरि हलचलहरू हुन थाल्यो। हाम्रो वरिपरि हामी मात्र नभएर अरू पनि कुनै तेस्रो शक्ति छ जस्तो हामीलाई अनुभव भइराखेको थियो। त्यसपछि तान्त्रिकले त्यो पुतलामा आगो लगाइदिनुभयो। आगो लगाइसकेपछि त्यो तान्त्रिकले त्यो पुतला बोकेर ल्याएको बाँस काटेर मलाई दिनुभयो। त्यसपछि त्यो बाँसले मेरो घर जाने बाटोतिर तीन पाइला त्यो बाँसले हेरेर चाल्नु भनेर मलाई भन्नुभयो। त्यसपछि मैले पनि त्यो बाँसको पुवालबाट मेरो घर जाने बाटो हेर्दै तीन पाइला अगाडि चालेँ। तीन पाइला अगाडि मात्र के चालेको थिएँ, तान्त्रिकले त्यो बाँस मेरो हातबाट खोसेर दुई चिरा पारेर नदीमा फ्याँकिदिनुभयो। त्यति गरिसकेपछि अब मलाई तान्त्रिकले भन्नुभयो, अब पछाडि नफर्किकन फटाफट आफ्नो घरतिर लाग्नु। बुवाले डोराउँदै मलाई फटाफट आफ्नो घरतिर ल्याउनु भयो। रातिको 12:30 बजेतिर त्यो तान्त्रिकसहित हामी सबैजना आफ्नो घर आइपुग्यौँ। त्यो तान्त्रिकको अचम्मको चारभुक र तन्त्र मन्त्रले गरेर म त्यो रातदेखि आनन्दले निदाउन सकेको थिएँ। त्यो रातपछि भने मलाई त्यस्तो केही पनि घटनाहरू भएन। मेरो हात खुट्टा पनि भोलिपल्टदेखि सामान्य रूपमा पहिला जस्तै भयो। त्यति बेला त्यो तान्त्रिक म र मेरो परिवारको निम्ति कुनै भगवान्भन्दा कम थिएन। बुवा मम्मीले तान्त्रिकलाई धेरै आग्रह गर्नुभयो कि हाम्रोमै 2-3 दिन बसेर जानुहोस्, तर पनि तान्त्रिक मान्नुभएको थिएन किनकि उहाँले भन्नुभएको थियो कि धेरै यस्तै जटिल किसिमका चारभुकहरू उहाँले अझ पनि गर्नुपर्नेछ, त्यसैले यहाँ बस्ने टाइम छैन भनेर उहाँले भन्नुभएको थियो। जाँदा जाँदै तान्त्रिकले मलाई सम्झाउनु भयो, आइन्दा यस्तो गल्ती कहिले पनि नगर्नु, दिन दशा बिग्रिएको बेला जे पनि जस्तो पनि हुन सक्छ।